ये देखिए हम बीच में नेपाल कम्युनिस्ट पार्टी एमाले का प्रभावशाली नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजाल जी तपाईलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। एमाले पार्टी किन खुम्च्यो, किन यस पटक सक्रिय सदस्य लिने संख्या घट्यो, मलाई बताउनुहोस् त क्रियाशीलताको कुरा गर्दाखेरि। यो एउटा भ्रमको रूपमा प्रचार गरिएको छ। पार्टी सदस्यता नवीकरणको लागि, पार्टी सदस्यताको लागि पहिलोचोटि हामीले चाहिँ सशरीर प्रत्यक्ष रूपमा गाउँमा गएर कार्यकर्ताको उपस्थितिमा अभियान चलाएका छौँ। यस अगाडि हुन नसकेका कतिपय कामहरू, कतिपय अद्यावधिक हुन नसकेका विषयहरू पहिलोचोटि फिल्डमै गएर अद्यावधिक भएका छन्। त्यसका लागि केन्द्रीय कमिटीका सदस्यहरूलाई नै पालिका को जिम्मा दिएर हामीले 2 महिना लामो मिसिका सुख सम्पन्न गरेका थियौँ। यसमा 3 कारण म तपाईँलाई उल्लेख गर्न चाहन्छु। पहिलो कुरा, माओवादीसँग पार्टी एकीकरण हुँदाखेरि माओवादीले अनावश्यक ढङ्गले पार्टी सदस्यहरूको नाम पेस गरेपछि हाम्रो साथीहरूले पनि अलिकति बढाएर नामहरू पेस गरेको पाइयो हामीले अहिले हेर्दाखेरि। दोस्रो चाहिँ कतिपय मानिसहरू विदेश गएका छन्, कतिपय मानिसहरू यसबिचमा चाहिँ निधन भएको छ। यो सबै अत्यावधिक गर्दाखेरि हाम्रो जुन वास्तविक सङ्ख्या हो त्यो सङ्ख्याबाट त्यति साह्रो सदस्य सङ्ख्या घटेको छैन। अहिले कति घट्यो ठ्याक्कै भन्नु न, सक्रियताको कुरा गर्दा क्रियाशील सदस्य कति घट्यो ठ्याक्कै? हैन, अहिले त म चाहिँ तपाईँलाई अहिले कति प्रतिशत घट्यो, 50% घट्यो भन्ने बाहिर आएको छ सूचनाहरू। म अहिले तपाईँलाई सबै भन्न सक्दिनँ, म अहिले कर्णालीको सुर्खेतमा छु। हैन, सुर्खेतमा हुनुहुन्छ, कर्णाली जिल्लाको छ नि कुरा गर्दाखेरि। कर्णाली प्रदेशमा 65,000 हाम्रो कर्णाली प्रदेशको कुरा गर्दा कर्णाली प्रदेशको समस्या छ। कर्णाली प्रदेशमा तपाईँ हुनुहुन्छ, तर कर्णाली प्रदेशमा चाहिँ एमाले घट्यो नि, त्यहाँ पनि किन घट्यो? म भन्छु हाम्रो कर्णाली प्रदेशमा 10 महाधिवेशनमा पार्टी सदस्यता सङ्ख्या 65,000 हो हाम्रो नवीकृत सङ्ख्या है प्रदेशभरिमा। अब अहिले 47,000 चाहिँ पार्टी सदस्यता नवीकरण गरेर 47,000 पार्टी सदस्य कायम भएका छन्। यो बिचमा कतिपय मान्छेहरू मैले भने यहाँ देशभित्र छैनन्, कतिपय मान्छेहरू निष्क्रिय पनि होलान्, कतिपय यो 70 कहिले पनि परिणामहरू निस्किने, नयाँ थपिने, पुरानो नवीकरण घट्ने यो क्रम चलिरहन्छ, यो जुन पार्टीमा पनि भइरहन्छ। त्यसले गर्दाखेरि यसलाई यो चाहिँ विशेषसँगले एमालेको सदस्यता निकै घटेको, एमाले अलोकप्रिय भएको, अरू कोही लोकप्रिय भएको भन्ने अर्थमा जसरी प्रचार भएको छ यो सही होइन रहेछ, यो अतिरञ्जना हो। अनि एमाले पार्टीभित्रको कुरा गर्दाखेरि पछिल्लो समय क्रियाशील सदस्यताको सङ्ख्या घटेकै हुन्, तपाईँले तथ्यहरू त हेर्नु भएको छ नि त, बाहिर आएर सूचनालाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्न नि विष्णुजी। मैले कारणै बताएँ ऋषिजी, कारण बताएँ, त्यो कुनै अलोकप्रियता भएर वा मानिसहरूले पार्टी छोडेर त्यो घटेको होइन। मैले भने नि केही चाहिँ त्यो माओवादीसँगको प्रतिस्पर्धाको बेला साथीहरूले यसै नामहरू पनि अलिकति बढाइदिनुभयो, अहिले त्यो सबै छानबिन गर्दाखेरि त्यो आवश्यक भएन। सबै हामीले नै यो एउटै घरको 5, 6, 7 मान्छे भएदेखिको किन राख्नु पऱ्यो भन्ने भावना भएको पायौँ हामीले, त्यसलाई चाहिँ अहिले इन्करेज गरेनौँ। र हामी चाहिँ जो पार्टी सदस्य बन्न चाहन्छ, आफ्नो लेबी आफ्नो शुल्क आफै तिर्न चाहन्छ, प्रत्यक्ष रूपमा उपस्थित हुन चाहन्छ, त्यसलाई मात्रै अहिले पार्टीको सदस्यका रूपमा हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। हामीलाई सङ्ख्या ठुलो, हामीलाई यो हल्ला ठुलो चाहिएको छैन, बलियो पार्टी, व्यवस्थित पार्टी, अनुशासित पार्टी चाहिएको छ। त्यस अभियानमा हामी छौँ र त्यो काम हामीले जरैदेखि पार्टी सुदृढ गर्दै छ। हाम्रो के भयो हिजो भन्नुहुन्छ भने तपाईँलाई एउटा उदाहरण दिउँ। हाम्रो अध्यक्षले पनि बारम्बार भन्नुहुन्छ पार्टीको कमिटीको सङ्ख्या, पार्टीको वडा कमिटीको सङ्ख्या छ 41, अनि पार्टीमा वडामा पार्टी भोट ल्याए 25 भोट। यस्तो पनि विकृति देखियो, यो चाहिँ वास्तविक सङ्ख्या थिएन। त्यस कारणले हामीले यसलाई चाहिँ एउटा शुद्धिकरण र सुदृढीकरण गरेको हो, त्यस्तो यो सङ्ख्या घटेको होइन। त्यसो भए ठ्याक्कै घटेको सङ्ख्या 50% हो? होइन, त्यति धेरै छैन। हामी त मैले भने 65,000 पार्टी सदस्यको 47,000 पार्टी सदस्य अहिले कायम हुँदैछन्। अब यो प्रतिशत त मैले निकालेको छैन, मेरो विचारमा देशभरिमा यस्तै सङ्ख्या होला, यही अनुपातमा होला। त्यसो भए देशभरिको कुरा गर्दाखेरि तपाईँले 7 प्रदेशको कुरा गर्नुभयो होइन, अब एमाले खुम्चिएको छैन, एमाले कमजोर भएको छैन भने तपाईँको दलिन छैन ऋषिजी? बिल्कुलै छैन, किनभने हामी एमालेको क्रेज घट्यो, एमालेलाई जनताले विश्वास गर्न छाडे, कार्यकर्ताहरू पनि पलायन भयो, अरू पार्टीमा गए भन्ने कुरा छ बाहिर। त्यतिका ऋषिजी, हामी अस्ति पनि यत्रो घेराबन्दीको बिचमा भएको चुनावमा पनि हामी लोकप्रिय मतमा पहिलो शक्तिका रूपमा रहेका छौँ। अहिले पनि 5 दल एकातिर, नेकपा एमाले एकातिर एक्लै भिडिरहेको छ। संसदमा त्यस्तै सशक्त भूमिका खेलेका छौँ, सडकमा त्यस्तै खेलेका छौँ, गाउँ गाउँमा हाम्रो जहाँ उपस्थिति छ त्यहाँ हामी नेतृत्वी भूमिका खेलेको छ। कसरी एमाले कमजोर हुन्छ र कमजोर हुने त प्रश्नै भएन, खालि भूमिकामा परिवर्तन हुन्छ। हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षी भूमिका खेलिरहेछौँ, सरकारमा भएका साथीहरू सत्तापक्षीय भूमिका खेल्छन्। भूमिकाको हिसाबले कसैले दृष्टिकोण बनाउनु आफ्नो कुरा हो, तर नेकपा एमाले
जनमतको हिसाबले, लोकप्रियताको हिसाबले, कार्यकर्ताको क्रियाशीलताको हिसाबले बिल्कुल कमजोर छ ऋषि। तर यो माने पार्टीको कुरा गर्दाखेरि नीतिगत रूपमा छ नि, तपाईँको पार्टी फुट्यो, फुटिसकेपछि तपाईँको पार्टीमा छ नि कार्यकर्ताहरू जसरी लाग्नु पर्थ्यो क्रियाशील भएर त्यो नलागेको, माधवमा नेपालको पार्टीमा कतिपय मान्छेहरू गएको, प्रचण्डको पार्टीमा माओवादी केन्द्रमा गएको, एमालेका कार्यकर्ताहरू प्रवेश गरेको, अथवा नयाँ पार्टीहरू आएको छ सिके राउतको पार्टीमा गएको, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको कुराहरू बाहिर आएको छ, त्यो कति तथ्य छ यो? अब माधव नेपालको पार्टीमा त हाम्रो पार्टीका कार्यकर्ताहरू जानुभएको हो, त्यो सही कुरा हो, किनभने त्यो पार्टीले अरू कुनै पार्टीबाट एकजना मान्छे पनि लिन सकेको छैन। ती जति साथीहरू त्यो पार्टीमा सङ्गठित हुनुभएको छ, आफ्नो राजनीति बर्बाद गर्दै नेकपा एमालेलाई कमजोर बनाउने अभियानमा हुनुहुन्छ, उहाँहरू हिजो नेकपा एमालेकै सदस्य हुनुहुन्थ्यो, यसमा कुनै शङ्कै रहेन। तर माओवादी केन्द्रमा चाहिँ हाम्रो एकजना पनि कोही नेता कार्यकर्ता गए जस्तो मलाई लाग्दैन। बरु हिजो माओवादी केन्द्रमा लामो समय क्रियाशील हुनुभएका नेता कार्यकर्ता साथीहरू ओडादेखि केन्द्रसम्म नै नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भनेर समाहित हुनुभएको छ, एकीकृत हुनुभएको छ। अरू नयाँ पार्टीहरूमा त्यो त अलिअलि असर सबैलाई गरेका छन्, यो कुरा हामीले स्वीकार्नुपर्छ। भएको आइरहेको तथ्यलाई अस्वीकार गरेर केही पनि होइन भनेर फेरि हामी एउटा जीवन्त र बलियो पार्टी बनाउन सक्दैनौँ। हामीलाई केही चुनौती थपिएको छ, खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टी, अब यता पश्चिमतिर नागरिक उन्मुक्ति पार्टी, पूर्वतिर जनमत पार्टी, अन्त कतिपय क्षेत्रमा यो परम्परागत रापरपा जस्ता पार्टीहरूले ल्याउने त्यो चुनौतीलाई त सामना गरेर त्यसलाई चाहिँ पनि जितेर नै हामीले बलियो पार्टी बनाउने हो। अर्को पनि कमजोर, अर्को पनि कमजोर, अर्को पनि कमजोर भएर हामी कमजोरहरू बिचको बलियो हुने होइन, हामी बलियोहरू बिचको, सक्रियहरू बिचको बलियो हुने हो। त्यसले गर्दा त्यो चुनौतीलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र पार्टीभित्र युवा नयाँलाई भूमिका दिने, पार्टीलाई चाहिँ पुनर्जागृत गर्ने र पार्टीहरूलाई एउटा निरन्तर रूपमा एउटा निरन्तरताको मा उभिएर नयाँ पनि दिने हामीले कोसिस गर्नुपर्छ। त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दा, एमाले अध्यक्ष केपी शर्मा ओली लामो समयपछि पहिलोपटक आज विदेश यात्रामा जाँदै हुन्छ, कम्बोडिया जाँदै हुन्छ, कम्बोडियामा उहाँले के गर्दै हुनुहुन्छ ठ्याक्कै? त्यहाँ निर्वाचन आयोजना हुन गइरहेको छ ऋषि, निर्वाचन पर्यवेक्षण पनि एउटा विषय छ। त्यसपछि त्यहाँ केही भेटघाटहरू छन्, हाम्रो अध्यक्षको तपाईँलाई थाहा छ, त्यहाँको नेताहरूसँग लामो समयदेखि व्यक्तिगत ढङ्गले पनि सम्बन्ध रहँदै आएको छ। आइक्यापमा पनि उहाँहरूले कयौँ मञ्चहरूमा मञ्चहरू साझा गर्नुभएको थियो, प्रधानमन्त्री भएको बेला पनि उहाँको त्यहाँ भ्रमण भएको थियो। यसै सन्दर्भमा अध्यक्ष आज बाहिर जाँदै हुनुहुन्छ। थ्याङ्क यू सो मच विष्णुजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।